सो गाइज हैन म बिहे घरमा जाँदै छु अनि आज चाहिँ कुम्रोन हैन गाइज आज चाहिँ कुम्रोन अनि भोलि चाहिँ गाइज यहाँ चाहिँ हामी बाहिर छौं हैन। आजको भ्यू एकदमै दामी छ गाइजहरु हेर्न सक्नुहुन्छ बट अलि रे बादल यतातिर हेरिदिनु पर्यो हाम्रो भ्यूलाई यता छ हैन सो मैले मजाले देखाएको थिइन। गुड मर्निङ गाइज अनि आज चाहिँ 22 गते हैन सो हिजो धेरै लङ भिडियो भएको थिएन सो आज चाहिँ म बनाउँछु। अनि यतातिर गाइज हाम्रो गाउँमा बिहे हुँदैछ सो त्यहाँको म खिच्छु हल्का। यहाँ हाम्रो घर छेउमा बिहे छ हैन अनि गाइजहरु हेर्न सक्नुहुन्छ त्यहाँ म जान्छु अब हैन। अनि हाम्रो गाउँको मौसम यस्तो छ आज हल्का हल्का पानी पर्दैछ यहाँ हेर्न सक्नुहुन्छ। एन्जल दादा जाने बिहेमा जाने हो न कति दादा भन त ओ दादा भन्न गाइज हल्का हल्का पानी पर्दैछ हैन सो हजुरहरुले हेर्न सक्नुहुन्छ। म चाहिँ बिहेमा जाँदै छु अनि हल्का भिडियो बनाइदिम भनेको। सो गाइज म चाहिँ यहाँ बिहे घरमा आइसकेको छु हैन अनि माथि जाँदै छु सो बेहुला माथि छ। गाइज यहाँ चाहिँ हैन म चाहिँ यो पेपर काट दिँदैछु अनि दुईजना भाइहरु छ सो गाइज यहाँ चाहिँ माथि हैन पूजा हुन आट्यो हैन। गाइज यहाँ चाहिँ हामी बाहिर छौं हैन। आजको भ्यू एकदमै दामी छ गाइजहरु हेर्न सक्नुहुन्छ बट अलि रे बादल कितना गोरे आ रहा है दादा प्लेन अपडेट आ रहा लो यहाँ अहिले चाहिँ गाइज यो पूजा हुँदैछ हैन आज कुम्रोनको दिन। अनि यहाँ बेहुलाले अब यतातिर ढोक्छ यहाँ हेर्न सक्नुहुन्छ देउतालाई ढोक्दैछ हैन वरिपरि चारैतिर गएर ढोक्नुपर्छ थारूहरुको बिहेमा हैन बेहुलाले यसरी ढोक्नुपर्छ हैन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बेहुलाले यतातिर ढोक्दैछ हेर्न सक्नुहुन्छ गाइज। यता ससुरालीमा पनि गएर यसरी नै ढोक्नुपर्छ अरे सो गाइज हैन अहिलेको लागि पूजा सकिसकेको छ अब बेलुकातिर A few moments later गाइज म चाहिँ यहाँ चोक आएको थिएँ मेडिकल सो मम्मीलाई खोकी लाग्दै थियो सो त्यसको औषधि लिन अनि गाइज म त बिर्सिसकेको थिएँ भ्लग बनाउन है गाइज। सो अहिले चाहिँ 11:15 भइसकेको छ हैन अब मम्मी उता त्यो लिन जानुभएको छ के सामानहरू पसलमा अब घर जाने। सो यो चाहिँ विराट चोक गाइज म अहिले विराट चोकमा छु हैन गाइज अहिले चाहिँ हैन 3:15 भइसक्यो अब फेरि अब के गर्नुपर्छ हैन पूजाहरु सो त्यसको म भिडियो खिच्छु अनि हजुरहरुले हेर्नु होला। गाइज अहिले चाहिँ हैन पौने 6 बजिसक्यो। गाइज अहिले चाहिँ हैन काम भएको बेला भइसक्यो ढोग्ने। अब एकछिन पछि बेउलाको काम स्टार्ट हुन्छ। यसरी कति छ पूजाहरु हुन्छ फेरि अनि त्यही देखाउँछु म हजुरहरुलाई। त्यो हजुरहरुले पनि हेर्नुला। यहाँ ढोग्छ। हाम्रो बेउला यहाँ छ हैन। बेउलाले नुहाउनु पर्छ। त्यतातिर हेरिदिनु पर्यो। अब हाम्रो बेउला यता जाँदैछ हैन। अब मैले मजाले देखाएको थिन जाँदैछ हैन। सो गाइजहरु हेर्न सक्नुहुन्छ। सो एकदम चिसो छ अनि कलमा नुहाउनु पर्छ अरे। सो बेहुलाले कलमै नुहाउनु पर्छ अरे अनि त्यो पनि आफ्नो कलमा नुहाउँदैन होला अर्को कलमा अर्को मान्छेको कलमा जानुपर्छ हैन छिमेकीको। अब जाँदैछ। सो यहाँ हाम्रो बेहुला जाँदैछ हैन अब अगाडिको घरको कलमा नुहाउने। सो यता अर्को घरको कलमा जाँदैछौँ अनि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ बेहुलाले यहाँ हल्का पूजा गर्छ हैन अनि पूजा गरेपछि यहाँ पूजा गर्ने अनि पूजा गरिसकेपछि नुहाउने अनि फेरि पूजा गर्ने होला सायद। यहाँ हेर्न सक्नुहुन्छ गाइज। सो यो चाहिँ थारूहरूको बिहेमा यस्तो गर्नुपर्छ है। यहाँ हेर्न सक्नुहुन्छ ऊ पूजा। अब चाहिँ बेहुलाले नुहाउनु पर्छ। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ के गर्नुपर्छ थारूहरूको बिहेमा। सो आज चाहिँ कुम्रोनको दिन हैन भोलि जन्ती जाने हो। सो मैले चाहिँ यहाँको साउन्ड काट्दै थिएँ किनभने म्युजिक आइरहेको थियो। सो यो भ्लगमा हाल्नुपर्ने भएकोले हैन भ्लगमा त कपिराइट आइहाल्छ त्यही भएर अनि अर्को भिडियो चाहिँ वेडिंग को मैले बनाएको छु त्यसमा चाहिँ साउन्ड काट्या छ हैन। सो त्यो धेरै मिनेटको छ। सो यो चाहिँ कति म 10 मिनेट जति बनाउने कोशिश गर्छु ट्राई गर्छु हैन हुन्छ कि नै। सो हजुरहरुले हेर्न सक्नुहुन्छ बेहुला यहाँ नुहाउन रेडी हुन आट्यो। सो अब रेडी भइसकेको छ हैन। सो हल्का नुहाउँछ। सो चिसो त बवाल लाग्यो होला एकदम चिसो छ गाइज। मलाई एकदम यहाँ लुगा लगाएर एकदम चिसो लागिसकेको छ। बेहुला त झन् पुरै गाइजहरु हेर्न सक्नुहुन्छ भइसक्यो यति नै। यो चाहिँ हाम्रो थारूहरूको पर्वमा भएकोले यस्तो गर्नुपर्छ। भोलि जन्ती जाने हामी हैन अनि आज चाहिँ यस्तो। आज चाहिँ 22 गते गाइज भोलि 23 गते हो सरस्वती पूजा पनि हो भोलि। बेहुलाले अब यता पूजा गर्दैछ हैन। सो बेहुलाले पूजा गरिसकेपछि अनि सबैलाई ढोक्छ होला घरमा गएर के गर्नुपर्छ अनि त्यसपछि सकिन्छ होला। यति नै हो आजको जस्तो लाग्दैछ मलाई। गाइज यता हेर्न सक्नुहुन्छ हैन अब यो के हो पूर्व पश्चिम उत्तर दक्षिण फाल्नु पर्ने रहेछ हैन छर्नुपर्ने रहेछ फाल्नु पर्ने हैन पूर्वतिर हेरेर पूर्व लबा भन्छ यसलाई पूर्व पश्चिम उत्तर दक्षिण तीनचोटी 3 पटक गर्नुपर्ने रहेछ पूर्व पश्चिम उत्तर दक्षिण यसरी गर्नुपर्ने रहेछ गाइज। हजुरहरुले पनि हेर्न सक्नुहुन्छ। सो को थारूहरु हुनुहुन्छ हेर्दै हुनुहुन्छ थारू कमेन्ट गर्नु होला। अब केटो भइसक्यो हैन। सो अब यता माथि जाँदैछौँ हामी माथि। अब फेरि ढोग्नुपर्छ देउतालाई अनि ढोगिसकेपछि सो अब भन्दा ठुलोलाई ढोग्नुपर्ने होला हैन। सो अब माथि जाँदैछौँ हामी। यहाँ उ हजुरआमालाई ढोग्दैछ अनि अब भन्दा को ठुल्ठुलो हुनुहुन्छ सबैजनाले ढोग्दै हजुरआमाहरूलाई ढोग्दै हुनुहुन्छ। बेहुलाले ढोग्दैछ अनि यतातिर मम्मीलाई पनि ढोग्दै। यसरी गाइज आफूभन्दा ठुलोमा मान्छेलाई ढोग्नुपर्छ हैन, सबैजनालाई ढोग्दै छ हैन। बेहुलाले हाम्रो बेहुलाले। सो गाइज भोइस त मैले पछिबाट हालेको हो हैन। अनि मुनि बाहिर डान्स गर्दै थियो केटाहरू, त्यही भएर मैले म्युजिक काट्दिएको हैन भोइस भिडियो को। यो चाहिँ बाहिरबाट भोइस ओभर गरेको मैले पछिबाट, हजुरहरूले हेर्न सक्नुहुन्छ।